अमेरिकी सिटिजनसिप त्यागेको निस्सा नबुझै नागरिकता प्राप्त गरेकाले पुनः रवि लामिछानेको सांसद पद खारेज गर्नुपर्ने मागसहित परेको रिट संवैधानिक इजलासले बुधबार खारेज गरिदिएको छ। अघिल्लो पटक नागरिकता अवैध ठहर भएर रवि लामिछाने सर्वोच्च अदालतबाटै पद मुक्त भएका थिए। दर्शकबिन वैशाख 10 मा भएको उपनिर्वाचनपछि निर्वाचित भएर रवि लामिछाने पुनः सांसदमा आएका हुन्। अहिले पनि उनी सांसद पदमा रहन अयोग्य रहेको भन्दै युवराज सफलले निर्वाचन आयोगमा समेत लाई विपक्षी बनाएर रिट दायर गरेका थिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा प्रधान न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सम्मिलित संवैधानिक इजलासले रिट खारेजीको फैसला गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको मागसहित परेको रिट सर्वोच्च अदालतले खारेजी गरिदिएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा अनुमति राख्न दिएको हो। बुधबार जिल्ला अदालतमा प्रहरीले उनीहरूलाई म्याद थपका लागि लगेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले मंगलबार ललिता निवास जग्गा प्रकरणमा भाटभटेनीका मालिक मीनबहादुर गुरुङ, तत्कालीन मालपोत अधिकृत धर्मप्रसाद गौतम, मालपोत कर्मचारी गोपाल कार्की र भक्तपुर मालपोतका तत्कालीन हाकिम सुधीर शाहलाई पक्राउ गरेको थियो। बुधबार CIBले पत्रकार सम्मेलन गरी सो प्रकरणमा हदम्याद नलाग्ने स्पष्ट पारेको छ। पत्रकार सम्मेलनमा CIBका SSP दिनेश आचार्यले 2047 साल पछाडिका चरणमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको बताएका छन्। उनले राणालाई फिर्ता गरेको नाममा नक्कली मोही खडा गरेर गोठी खडा गरेर जग्गा हिनामिना समेत पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच भाटभटिनीका सञ्चालक मीनबहादुर गुरुङको नाममा ललिता निवासको 29 रोपनी जग्गा फेला परेको जानकारी प्राप्त भएको छ। भाटभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङको नाममा ललिता निवासको 29 रोपनी जग्गा फेला परेको छ। आज बुधबार केन्द्रीय अनुसन्धान ब्युरो CIBले पत्रकार सम्मेलन मार्फत अनुसन्धानको क्रममा यस्तो भेटिएको जानकारी दिएको छ। गुरुङले ललिता निवासको जग्गा आफू र आफ्ना परिवारको नाममा राखेको भेटिएको CIBले जानकारी दिएको छ। उक्त अनुसन्धानले गुरुङ र उनको परिवारका साथै भाटभटिनी डेभलपमेन्ट कम्पनी प्रणालीको नाममा 29 रोपनी 15 आना 3 पैसा जग्गा राखेको भेटिएको जानकारी प्राप्त भएको छ। CIBले गुरुङलाई ललिता निवास प्रकरणमा मंगलबार पक्राउ गरेका थिए। उनी सहित थप 4 जना पक्राउ परेका हुन्। उनीहरूलाई हिरासतमै राखी प्रहरीले अनुसन्धान गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन 1.5 वर्षदेखि केन्द्रीय अनुसन्धान ब्युरो CIBमा थन्किएका फाइल खोलेपछि भट्टाभट हाई प्रोफाइल व्यक्तिहरू समातिन थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गराएर धरौटीमा छुटेका समेत प्रहरीको अनुसन्धानको घेराभित्र परेका छन्। मंगलबार मात्र प्रहरीले 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै अदालतको स्टे अर्डर देखाएर कलाधार देउजा, उपेन्द्र मणि केसी र सुरेन्द्र मान कापालीलाई रिहाई भएका छन्। तीनैजना मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन पूर्व कर्मचारी हुन् भने देउजा अहिले सहसचिव र केसी र कमाली उपसचिव रहेको समेत जानकारी प्राप्त भएको छ। त्यस्तै निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह भाटभटिनी सुपरमार्केटका निकै ठूला प्रभावशाली नेता समेत प्रभावशाली कर्मचारी तथा बिजनेसम्यान समेत मानिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको शुद्धिकरण अभियान यतिमै नरोकिने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध यो शुद्धिकरण यतिमा नरोकिने घोषणा गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, मिटर ब्याजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै उनले वर्षौंदेखि डङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृत विरुद्धको लडाईँ नरोकिने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा सफलता हात पारेसँगै उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशवादी मान्यता गलत प्रमाणित हुँदै गएको दावी समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भने नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्रै प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चतामा पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छन् भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। सांसद र आम जनसमुदायहरूलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यो शुद्धिकरण यतिकैमा रोकिनेवाला छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। प्रधानमन्त्री प्रचण्डले भने मिटर ब्याजी र
सहकारीका ठगहरूमाथि कारबाही सुरु भएको छ। वर्षौंदेखि विकृतिको डङ्गुरो सफा गर्ने सुशासनको यो लडाईँमा मलाई स्वतन्त्र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेकाले धेरै महसुस गरेको छु उनले बताएका छन्। र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि झन् ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले आफू सरकार सञ्चालन गरे यता सबैभन्दा ठुलो उपलब्धि जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाउनु रहेको जिकिर समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले मुलुकमा सुशासनका लागि अभियान नै सुरु गरेको उल्लेख गर्दै त्यसमा सधन र आम नेपाली जनताले सरकारलाई अझ धेरै साथ दिनुपर्ने आवश्यकता समेत रहेको उनले औँलाएका छन्। दर्शकबिन यसैबीच यता मेयरको टिकटका लागि आर्जु देउबा राणालाई 2 करोड दिएको अडियो यति बेला सार्वजनिक भएपछि आर्जु देउबा राणा पक्राउ पर्न सक्ने सङ्केत भएको छ। स्थानीय तह निर्वाचन सकिएको 1 वर्षपछि 5 थरको फिदिम नगरपालिकाका प्रमुख मित्र प्रसाद काफ्लेले निर्वाचनमा टिकट लिन 2 करोड रकम बुझाएको दावी गरेको एउटा अडियो टेप सार्वजनिक भएको छ। अडियोमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी तथा काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबालाई उक्त पैसा बुझाएको दावी गरिएको छ। काफ्लेको तर्फबाट आर्जुलाई पैसा बुझाएको भनिएका व्यक्ति सन्तोष श्रेष्ठ हुन्। उनी हाल नेपाली काङ्ग्रेस 5 थरका सहसचिव रहेका छन्। निर्वाचनमा काङ्ग्रेसका तर्फबाट फिदिम नगरपालिका प्रमुख एकजना दावेदार प्रकाश गुरुङसँग श्रेष्ठ संवाद गरेका हुन्। त्यहाँ गुरुङले श्रेष्ठलाई भान्जा भनेका छन्। उनी भान्जा भनिएका श्रेष्ठले नगरपालिका प्रमुखका अर्का दावेदार काफ्लेबाट 2 करोड अर्थात् 2 खोका आर्जु देउबा राणालाई दिइसकेको बताएका छन्। तर गुरुङले भने टिकट नपाउँदा दुखी भए पनि घुमाउरो शैलीमा ठिक छ, मिसन सक्सेस भान्जा भनेको अडियोमा सुनिएको छ। श्रेष्ठले भने गुरुङलाई भेट्न कहाँ आउनुपर्छ भनेर सोद्धा गुरुङले टेन्सन नमाना हाम्रो आइहाल्यो त अनि भनेका छन्। दर्शकबिन गुरुङलाई फुकाउने शैलीमा श्रेष्ठले 4 नम्बर फिदिम 4 को वडा अध्यक्षको निर्णय नगरिएको भन्दा गुरुङले फेरि सोधेका छन् 2 करोड क्यास नै आर्जु राणालाई पुर्याइएको हो नि भनेर प्रश्न गरेका छन्। श्रेष्ठले आर्जु देउबा राणालाई नै भनेका छन्। यो अडियोमा कुरा गर्ने मध्येका एकजना नेपाली काङ्ग्रेस 5 थरका सहसचिव श्रेष्ठले अडियो सम्वादित भएको प्रतिक्रिया दिएका छन्। उनले डाक्टर आर्जु देउबा राणा कहाँ टिकट बारे कुरा गर्न पुगेको तर 2 करोड पुर्याइएको झुटो भएको दावी समेत गरेका छन्। अडियो सम्पादन गरिएको हो, यसप्रति मेरो ध्यान आकर्षण भएको छ, श्रेष्ठले बताएका छन्। आर्जु देउबासम्म टिकटको कुरा पुगेर फाइनल भयो भन्ने हो, पैसा पुग्यो भन्ने कुरा होइन, त्यसकारण मेरो आपत्ति। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई सर्वोच्च अदालतले लिखित जवाब लिएर आफै अदालतमा हाजिर हुन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले बालेन्द्र शाहलाई अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाबसहित अदालतमा हाजिर हुन आदेश दिएको छ। हिन्दी सिनेमा बन्द गर्ने विषयमा उनले सरकार र अदालत भारतको अधीनमा भएको भन्दै आफूले अदालतको निर्णय नमान्ने अभिव्यक्ति दिएका थिए। इजलासले मङ्गलबार आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाबसहित आफै अदालतमा उपस्थित हुने भन्ने आदेश दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह निकै राम्रो काम गरेको भन्दै प्रशंसामा रहेका छन्। यता उनले हिन्दी फिल्म पनि चल्न नदिने भनेर काठमाडौँका मेयर बालेन्द्र शाहको यति बेला प्रशंसा चलेको छ। तर उनले सरकारलाई भारतको गुलाम र अदालतलाई पनि भारतको गुलाम भनेपछि उनी विरुद्ध रिट परेको छ। यता काठमाडौँ महानगरपालिकाले सहकारीबाट बचतकर्ता ठगिने क्रम बढेपछि माताहतका सहकारीहरूको नियमनमा चासो देखाएको छ। महानगरपालिकाको सहकारी विभागले बुधबार एक सूचना प्रकाशित गरी महानगरले तोकेको समयमा सबै शेयर सदस्यलाई उपस्थित गराई साधारण सभा सम्पन्न गर्न निर्देशन जारी गरेको छ। साथै महानगरपालिकालाई संस्थाको यथार्थ स्थिति र कारोबारबारे जानकारी गराउन आग्रह गरेको छ। यसैगरी महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि सहकारीको यथार्थ स्थिति र कारोबारबारे जानकारी गराउन माताहतका सहकारीहरूलाई निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, वित्तीय जोखिमबाट बचौँ, सहकारीहरूलाई सङ्कटग्रस्त हुनबाट बचाउँ। सहकारी संस्था र संस्थाका शेयर धनी तथा बचतकर्तालाई अनुरोध गर्दै उहाँको मूल्य वृद्धि र मुद्रास्फीतिले वित्तीय क्षेत्रमा परेको तरलताबाट सहकारी क्षेत्र पनि प्रभावित बनेको उल्लेख गरेका छन्। महानगरपालिकाको सहकारी विभाग शेयर सदस्य र सञ्चालकले दिने गरेका लिखित तथा मौखिक उजुरीको चाप बढेको उनको भनाइरहेको छ। मेयर बालेन्द्र शाहले यस्तो संवेदनशील समयमा सहकारीले आफ्ना काम कारबाहीलाई जिम्मेवार, इमान्दार, अनुशासित, पारदर्शी एवं विधिसम्मत तरिकाले सदस्य केन्द्रित भई सञ्चालन एवं स्थापना गर्दै सहकारी सुशासन कायम गर्न समेत अनुरोध गर्दै सहकारीलाई 30 दिनभित्र विवरण पेश गर्न बालेन्द्र शाहले निर्देशन दिएका छन्।
दर्शक महानुभावहरू यसैबीच यता सांसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने बीच सवाल र जवाब भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछाने बीच सवाल जवाब भएको हो। बुधबारको बैठकमा सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न सोध्ने तथा प्रधानमन्त्रीले तिनको जवाब दिने सेसन चलेको थियो। त्यस अन्तर्गत सांसद रवि लामिछानेले पनि प्रधानमन्त्रीलाई प्रश्न सोधेका हुन्। सांसद लामिछानेले सोधेको प्रश्नको जवाब दिँदै उनले भने आम नागरिकले तत्काल राहत पाउने गरी काम सुरु भएको छ। कुरा त आयो स्वास्थ्य सम्बन्धी पनि, तर भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर। तर भर्खरै वीर अस्पतालमा 700 बेड गरीब निमुखाको लागि निशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो, अरू पनि काम हुँदैछ, प्रधानमन्त्री प्रचण्डले जवाफमा दिएका हुन्। त्यसक्रममा सांसद रवि लामिछानेले प्रधानमन्त्रीले आफ्नो 6 महिने कार्यकालका उपलब्धिहरू सुनाउँदै गर्दा शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरालाई स्वीकार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। यसअघि प्रधानमन्त्रीले अहिलेको पुस्ताले पहिलाको सङ्घर्ष नदेखेको बताए। लगत्तै प्रतिनिधि सभामा लामिछानेले नयाँ पुस्ताले देशका संरचनाहरू नाश नगरिकन हत्या हिंसा नभई मानिसहरू नहराई शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देखायो भन्ने कुरा थप गर्न प्रधानमन्त्रीले आग्रह गरेका छन्। लामिछानेको भनाइ छ, आफ्ना उपलब्धिहरू सुनाउँदै गर्दा अस्पतालहरूमा आम नागरिकले के पाइरहेको छ भन्ने हेर्न आग्रह गर्दछु। यो पुस्ताले के देखेन भनेर भन्नुभयो, त्यसमा मेरो समर्थन छ। तर यो पुस्ताले के देख्यो भने देशका संरचनाहरू नाश नगरिकन हत्या हिंसा नभइकन अङ्गभङ्ग नभइकन मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप गर्नुभएकोमा राम्रो हुने थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामिछानेले यसरी बताएका हुन्। दर्शक महानुभावहरू यसैबीच यता नेकपा एमालेका नेताहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिँदै विकासको तुफान आएको छैन तर आउनेवाला छन् भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा चाँडै विकासको तुफान आउन सक्ने तर्क गरेका छन्। नेकपा एमालेका सांसद पदम गिरीले प्रतिनिधि सभामा देश विकासबारे उठाएको प्रश्नमा व्यङ्ग्यात्मक जवाब दिएका प्रधानमन्त्री प्रचण्डले भने पदम गिरीले देशमा विकासको तुफान नै आएको जसरी प्रस्तुत हुनुभयो। मैले तुफान आएको भनेकै होइन, हामी सबैले दृढता साथ सुशासन र विकासको लागि काम गर्ने हो, असम्भव छैन भन्न खोजेको हो। निराशा र कुण्ठाको राजनीतिक नगर्न सचेत गराएका प्रधानमन्त्री प्रचण्डले विश्वास र दृढतापूर्वक काम गर्ने हो भने देशमा चाँडै विकासको मूल फुट्ने दाबी गरेका छन्। उनले भने मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको लागि अपिल गरेको हो। तुफान आइसकेको छैन तर अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10 वर्षमा 10,000 मेगावाट वा अरू कामहरू जसरी सुरु भएका छन् यसरी जाने हो भने तुफान चाहिँ आउन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा छिट्टै यस्तो बताएका थिए। योजना आयोगलाई अझै प्रभावकारी बनाउन राजनीतिक तहमा पनि सरकारमा पनि नयाँ छलफल सुरु गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभावहरू यसैबीच यता जनप्रतिनिधिको फोटो टाँसेर भीमदत्तको मुख्य सडकमै रोपाई गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 महेन्द्र नगर बजार सडकमै रोपाई गरिएको छ। स्थानीयले बुधबार सडक नबनेको विरोधमा सडकमै रोपाई गरेका हुन्। बस पार्क चम्पान चोक क्याम्पस रोड अन्तर्गत खानेपानी कार्यालय पश्चिमतर्फ रहेका व्यवसायीले सडकमै रोपाई गरेका छन्। व्यवसायी समेत रहेका रविन्द्र ओझाले नगरपालिकाले सडक नबनाएपछि सडक छेउमा खाडल परेको बताएका छन्। नगरपालिकाले सडक बनाउन ढिलाइ गर्दा सडक छेउछाउमा खाडल भयो। उनले भने घाम लागेका बेला धुलाम्मे र पानी लागेका बेला हिलाम्मे हुन थालेको छ। उनीहरूले सडक बनाउन ढिलाइ गरेको विरोधमा भीमदत्त नगरपालिका 4 का वडा अध्यक्ष सुशील कुमार भट्ट, उपप्रमुख सुशीला लेखक र प्रमुख पदम भोगाटीको फोटो समेत टाँसेका छन्। स्थानीयले समयमै सडक बनाउन माग गर्दै अगाडि सारेका छन्। क्षेत्रीय सहरी विकास परियोजना RUDP अन्तर्गत महेन्द्रनगरमा सडक निर्माण भइरहेका छन्। उक्त स्थानमा विवाद आउँदा पालिकाले सडक निर्माण कार्य रोकेको छ। भीमदत्त नगरपालिका प्रवक्ता महेन्द्र खड्काले उक्त क्षेत्रमा सडक विस्तारका क्रममा नगर विकास समितिको 22 सटरमा व्यवसाय गर्दै आएका व्यवसायीको वैकल्पिक व्यवस्था नहुँदासम्म सडक निर्माण दाता ADBले काम अघि नबढाएपछि काम रोकिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू भीमदत्त नगरपालिकामा यो विरोधको शैली कस्तो लागेको छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण कर्णाली प्रदेश सभा बैठक भोलि बिहीबारसम्मका लागि स्थगित भएको छ। बजेटमा मुख्यमन्त्री र अर्थमन्त्रीले मनोमानी गरेको भन्दै संशोधन नभएसम्म सांसद चल्न नदिने चेतावनी नेकपा एमालेले दिएको छ। बुधबार प्रदेश सभामा मन्त्रालय अन्तर्गत छलफल सुरु गर्ने कार्यसूची रहेको थियो तर बैठक सुरु भए लगत्तै नेकपा एमाले प्रमुख सचेतक टेकराज
पर्साईले समय लिएर बोल्दै अर्थमन्त्रीले पैतृक सम्पत्ति बाँडे जसरी बजेट बाँडेको समेत आरोप लगाएका छन्। उनले बजेट संशोधन नभएसम्म सांसदको कार्यवाही अगाडि बढ्न नदिने अडान लिएका छन्। त्यसपछि सभामुख नन्दा गुरुङले पटक पटक सभा सञ्चालनमा सहयोग गर्न आग्रह गर्दा पनि नमानेपछि आधा घण्टाका लागि बैठक स्थगित गरिएको जानकारी प्राप्त भएको छ। त्यसपछि बैठक पुनः सुरु नै हुन नसकेपछि प्रदेश सभा सचिवालयले सूचना टाँच गरेर बैठक बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 3 दिन लगातार उकालो लागेको शेयर बजार आज फेरि ओह्रालो लागेको छ। साताको पहिलो, दोस्रो र तेस्रो कारोबारको दिन लगातार बढेको नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। आइतबार 61.21 र मंगलबार 56.94 अङ्कले नेप्से बढेको थियो भने आज 280 कम्पनीको 1,43,42,986 किता शेयर 5,97,22,86,481 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका मध्ये 36 कम्पनीको मूल्य बढ्यो भने 188 को मूल्य ओह्रालो लागेको छ। यस दिन 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। हिमालयन लाइफ, बीपीडब्ल्यू लघुवित्त, वित्तीय र सिटी होटेलको शेयर मूल्य 10% बढेको हो। कारोबार रकमका आधारमा हिमालयन लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको थियो भने सो कम्पनीको 83 करोड 7 लाख मूल्य बराबरको शेयर कारोबार भएको हो। यस्तै शिवम सिमेन्टको 28 करोड र सोल्टी होटेलको 23 करोड बढी मूल्यको शेयर कारोबार भएको छ। कारोबारमा आएका 13 मध्ये 12 उपसमूहको सूचक नकारात्मक देखिएका छन्। 12 उपसमूहको सूचक ओह्रालो लाग्दा लाइफ इन्सुरेन्सको सूचक 2.46%ले बढेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। असार 2 गते बिहान मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेल आज बुधबार डिस्चार्ज भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, 11 दिनपछि अस्पतालबाट राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज भएका हुन्। कार्यालयका प्रवक्ता शैलाज रेग्मी भट्टराईका अनुसार अस्पतालबाट डिस्चार्ज भएर उनी राष्ट्रपति कार्यालय शीतल निवास पुगेका छन् भने अस्पतालबाट डिस्चार्ज भएपछि उनले आफ्नो स्वास्थ्यप्रति चासो राख्ने सबैलाई धन्यवाद दिएको भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चिकित्सकहरूका अनुसार पौडेलको स्वास्थ्य अवस्था यति बेला सामान्य रहेको जानकारी प्राप्त भएको छ। मुटुमा समस्या देखिएपछि उनलाई असार 2 गते बिहान अस्पताल भर्ना राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल स्थिर रहन नसकेपछि मंगलबार स्थानीय रूपमा पेसमेकर राखिएको थियो। यसअघि मुटुमा समस्या देखिएपछि उनी शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र बाँसबारीमा भर्ना भएर डिस्चार्ज भएका थिए। पौडेल राष्ट्रपति भएपछि भारतको नयाँ दिल्लीमा समेत उपचार गरी फर्किएका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार